सत्रह तोला सत्तरी रुपया तोला में दिशं तैंभंदा बढ़ता हमी दिन सकता मैं लिया तो हमारे सत्तर रुपया तोला में एगार सौ कति रुपया दस रुपया कति भो सत्र तोला सुन एघार सयमा बेचे भन्ने कुरा तपाईं पत्याउनुहुन्छ। सुन्दा कथा जस्तो लागे पनि यो यथार्थ हो। हामी भन्छौं हरेक मान्छे एउटा सिंगो किताब हो। हामी यस्तै अलिखित किताब खोज्नेछौं र यसरी नै छाप्दै जानेछौं। युट्युबको आवरण क्रिएसन च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी यस्तै रोचक र सत्य सामग्री प्रस्तुत गर्दै जानेछौं। सोह्र सयमा चितवनमा चार बिघा जग्गा किनेका कुरा अहिले सुन्दा कथा जस्तो लागे पनि यो सत्य कथा हो। लमजुङ जिल्लाको जिता देउरालीमा 84 वर्ष अघि जन्मिनु भएका लक्ष्मी प्रसाद पौडेलको 8 माना घिउको 27 रुपियाँ बसाई सराई र बालनका कुरा पनि सुन्न सक्नुहुनेछ यो प्रस्तुतिमा। देउरालीमा म जन्मिएको हुँ। 95 सालमा जन्मिएँ। अनि जन्मिएर जन्मिएपछि अलिकति ठुलो हुँदाखेरिसम्म मैले केटीकेटी अब त खेल्ने बहुतै दुःख पाएँ। केटीकेटीहरू भाइहरू सानसानो भए आमा बा एकल सदो हुनुभयो। खेतीपाती गर्न पनि बडा दुःख भयो। असाध्यै गाह्रो भयो। फेरि भाइहरू धेरै भए त्यहाँदेखि अब म चितवन झर्छु भन्ने मेरो मनमा हिम्मत भएर मैले कुनै मान्छेसँग सम्पर्क पनि गरेँ। सम्पर्क गर्दाखेरि म गौरी शङ्कर जमिदारले मलाई बहुत माया मान्नुभयो। माया मान्नुभयो र तपाईँ जस्तो मान्छे म मेरो रैती बनाउन म राख्न चाहन्छु। म रैती बनाएर बस्दिनुहोस् तपाईँ, मेरो रैती भएर बस्दिनुहोस् तपाईँ भनेर भनेको थिएँ। म नि बहुत खुसी लागेको थियो। त्यो 16 सालको कुरो 17 सालमा फेरि 5.5 बिघा जमिन फारी हानेर मलाई लिन पठाउनु भयो। त लिन पठाउनु भयो, लिन भनेर शिरधर पौडेल गए। अनि बेलुका उनको घर अलि तल्तिर थियो, मेरो घर अलि माथि थियो। अनि अलि तल बिसीमा जाँदा जाँदै भेट भयो। ल भाइ, म तँलाई लिन आएको हौँ, गौरी शङ्कर बाजेले लिन पठाउनु भएर आएको म, त तुरुन्तै भोलि जाने हो, म नि गइहाल्ने हो भोलि भनेर भने। ल हुन्छ भनेर भोलि जाने भनेर सल्लाह गरेँ। उनीसँग हुन्छ भने घर गएर चाहिँ सल्लाह गरेको त घर गएपछि त अह घर जानु जानै हुँदैन। चितवनमा चितवन जानु हुँदैन, चितवनमा आउँदो लाग्छ। चितवनमा हात्ती गैँडाको भयो छ, त केटीकेटी छ, त्यही श्रीमती पनि अब केटीकेटी छ, माइत छ, पठाउँदैन पठाउँदैनन्, त हुँदैन जानु भनेर बाबाआमाले सल्लाह दिनु भएन। मसँग एउटा पैसा पनि थिएन। अब राजमाउलो काजमाउलो सबै उहाँहरूसँगै थियो। त्यहाँदेखि धेरै फकाएँ, मैले धेरै फकाएँ, धेरै सम्झाएँ। अनि हाम्रो भाइहरू धेरै छन्, हामीलाई बहिनी घरझरी पनि दुक्लो छ, खाना नपुग्ने स्थिति भइसकिरहेको भयो। अब हामी अब फराकिलो ठाउँमा नगए हुँदैन भनेर भन्दाखेरि हुँदैन हुँदैन मैले जाने होइन, यतै फरक राम खोजेर बसौँला भन्नुभयो। अनि मैले भन्नुभयो हुन्न, यहाँ फरक कहाँ छ ठाम, हुँदैन मधेस जाने हो, जान हुँदै हुँदैन, मलाई बाटो खर्च दिनुहोस्, म आउँछु, अलि केही नुन लिएर पनि आउँछु बरु, मलाई बाटो खर्च दिनुहोस् भनेर भन्दाखेरि बाटो खर्च दिने होइन, एउटा पैसा पनि दिने होइन भनेर बाले नि आमाले नि भन्नुभयो। मसँग केही पनि थिएन। त्यहाँनिर भइहाल्यो, त्यहाँनिर म त रुँदै रुँदै गएर खोपियाँ गएर सुतेँ। अनि खोपियाँ गएर सुतेपछि कल्पना गरेँ अब के गरेर जाने होला म मधेस, भोलि जाने सल्लाह गरेका छु भनेर भन्दाखेरि त्यहाँनिर बिहानै बिहानी पखा उठेर अनि आमाले दैलो पत्र लाग्नु भएर त म सुरसुरु तला गएँ। तला गएर हेरेको यो काप्टेन घिउ र त्यो घिउ चाँडै एउटा कछाडको टुक्राले कम्मरमा बाँधेर गुम्लुङ्ग च्यादरा ओढेँ, घरमा नाको बर्को ओढेँ, बर्को ओढेर त्यहाँदेखि म
म त विषय वस्तुलाई धन्नार जान्छु भनेर त्यो लिएर हिँडेँ हिँडेँ विषय वस्तु धन्नार अनि उनी सरदारसँग भेट गरेँ ल त तपाईँ भात खाएर आउनुहोस् म समीक फेदा आउँछु म कुन छ भन्ने गएर समीक फेदा आउँछु त्यहाँ जाउँला भनेर उनलाई भनेर पछि उनी भात खाएर समीक फेदा गएँ म त्यहाँ विषय गएर विषयको वस्तुलाई धन्ना पनि गरेँ त्यहाँ कुन छ भन्ने गएर त्यो एक हप्टेन 27 रुपियाँमा बेचेँ एक हप्टेनमा 8 माना हुन्थ्यो 8 माना हुन्थ्यो 27 रुपियाँमा बेचेर त्यहाँ अनि भइगयो अब यतै जान्छु अब म घरतिर बस्ने कुरो भएन घरतिर बस्यो फेरि जान्दैनन् भएर त्यतै बाहिर बाहिरबाट म चिताउँदा अरे चिताउँदा अरेपछि पछि चितवनमा आएर आएर त्यहाँ त्यो मलाई भनेर भनिएको जग्गामा भोलिपल्ट बिहान म आएको भोलिपल्ट बिहान हाम्रो जित्ताका मान्छे जति सबै जम्मा भयो त्यहाँ फलानुमा आएको छ अरे भनेपछि सबै जम्मा भएर ल यो दलालले तँलाई एकदम राम्रो हुन्छ बाबु त यहीँ बस भएर सबै खुसी भएर भने मलाई पनि बहुत खुसी लाग्यो सम्म फराक जग मिल्छ खुसी लाग्यो म त्यहीँ एउटा कटेर बनाउनु पऱ्यो भनेर उनै सिर दल लिएर 4-5 दिन लाएर एउटा घर जस्तो बनाएँ होचो घर जस्तो डाँडा राखेँ भ्यालसी राखेँ बला राखेँ खामा गाडेँ त्यहाँ छाउन हुँदैन बाबु यहाँ गोठाले आएर आइन्छन् अहिले छाउन हुँदैन पछि आएर छाउलास् भने ल हुन्छ भनेर त्यहाँ फेरि म घर गएँ पाहाडमा गएँ पाहाड गएपछि त्यहाँ ल मैले त घर बनाएँ चितवनमा घर बनाएर आएको 5.5 बिघा जमिन मलाई एकै ठाउँमा कित्त काटिदिएन गौरशङ्करले सम्म जमिन मलाई रमाइलो लागेको छ हुन्छ जमिन त्यो त्यहीँ बस्ने हो घर मलाई अब बाटो खर्च पनि दिनु पऱ्यो बर्खाभरि खाने खर्च पनि दिनु पऱ्यो धुनु मसी पनि चाहियो गोरु पनि चाहियो जोत्ने गोरु मलाई यो व्यवस्था गरिदिनु अह अह एक मोर पैसा दिने होइन कुनै अर्थबाट एक मोर त्यहाँ बाटो खर्च साटो खर्च भन्ने कुरो बातै मार्नु पर्दैन म त्यसको त बातै मार्नु नमार्नु भएर आमा बाउले नै दिएनन् सल्लाह दिएनन् त्यहाँ त म एकदम नराम्ररी रुवाएँ असाध्यै रुन मन लाग्यो नराम्ररी रुवाएँ रुवाएपछि अस्ति बेलुका रातिको कुरा हो नराम्ररी एक्लै बसेर रुवाएँ त्यहीँ त्यहाँ आमा बाबा ठाइँ बसेर रुवाएँ रुवाएपछि नर बाबु त तेरो हाम्रो गरमलाई यहीँ मधेसतिर नभए नभए पनि हुन्छ यहीँ व्यवस्था गरौँ त उहाँ र बा आमाले भन्नु हुँदै हुँदैन हाम्रो व्यवस्था यहाँ छिम्काले कहाँ जाम नि दाजु रोडी मर म अस्ति भर्खर अब कहाँ जाने हामी यहाँ हुँदैन बहिनी ठाउँ छैन यहाँ सुन्दर जामला भन्नुभयो कहाँ जामला भन्नुभयो खाल्टे जामला भन्नुभयो अह म खाल्टे पनि देखाएको छु सुन्दर पनि देखाएको छु मलाई हुँदैन भाइ पनि मलाई हुँ हुन्छ हुँदै हुँदैन मलाई जान्छ मैले जानलाई त बात सल्लाह आफ्नो पर्छ नि एउटा पैसा पनि दिँदैन भएर भन्नु त्यहाँ रुँदै गएर सुतेँ सुतेँ भोलिपल्ट बिहान पनि अब भोलितिर पल्तिर एउटा अलिकति बन्ने मान्ने ठुल्ठालो मान्छेसँग गएर गुनासो गरेँ लैजा लैजा ल ल म खोजिदिन्छु म यसो गरिदिन्छु म उसो गरिदिन्छु भन्छ नि कसैले भएर ठुलो आशा पनि थियो त जिम्दै छस् गरे जिम्दो मान्छेलाई के गर्नु त तेरो झिटी छ तिर्छ नि तैँले यहाँ आएर नि अब भएर भन्छ कि कसैले भएर भने काम घरमा कसैले एक पैसा दिने सल्लाह भएर गरेन मसँग त्यहाँनिर अस्ति म रुवाएँ भोलिपल्ट बिहान दिउँसो पनि सत्य नराम्रो रुवाएँ आवैबाट आवै पनि हुनुहुन्थ्यो सन्तानब्बे 87 वर्ष भएको आवै हुनुहुन्थ्यो 87 वर्ष भएको आवैले अस्ति ए बाबु त नरो त मधेस जान मन छ भने मधेस जाने ठाउँ हो अब मधेस जतिखेर खोलेको छ जा र ती बुढी मान्छेले 87 वर्षकी उमेरकी आवैले अस्ति ल हेरियो तेरो बाबुहरूले किरिया खर्च भएर राखेका हुन् यो यो सुन अब मेरो किरिया गर्ने तैँले हो तैँले पाते पाते गरे नि गर जेले गरे नि गर यो लैजा यो लर बेचेर जा मधेस भन्नुभयो आवैले त्यहाँनिर त्यसो भनेपछि अस्ति गणेश दत्त माइलोसँग गएर सल्लाह गरेँ आवैले दिनुभएको छ भनेर दिनुभएको छ जा लिएर आइज आवैसँग मागेर भएर फेरि आवैसँग आएर मागेर लिएर गएँ र दुईजनाबाट कुन्थाउँदेखि गइयो सारा बजार चार्दाखेरिमा 70 रुपियाँभन्दा बढ्दा दिँदै दिएन कसरी पनि र ल 70 रुपियाँ दिने
अनि 11 वर्षकी बिहे हारेको मैले त्यतिखेर 12 वर्षकी थिएँ त्यही 12 वर्षकी श्रीमतीलाई लिएर सुताउन झरेर भान्जा बाजा गरेर 10-8 दिन बसेँ त्यहाँदेखि घर बनाएँ घर छाएँ क्यारे क्यारेर पछि त्यही घरमा सरेर बसियो त्यहाँदेखि गोठा गोठाको ढोका मुखा गाई भैँसी गोरु बाँधेको छ हामी टाढा सुतेको छौँ टाढ बनाएको छ एउटा अनि रातभरि विभिन्न जनावरहरू कराएका छन् के कराएका छन् के गराएका छन् असाध्यै डर लागेको छ अनि भवानी शङ्कर भन्नेले ए भाइ लक्ष्मी बोलाउँथे हजुर नडराए नडर नाति भएर उनले भन्थे उनको सहारा थियो मलाई रातिमा र त्यसरी चाहिँ बसेँ त्यहाँनिर त्यसरी बस्दा बस्दै पछि फेरि अर्को हल गोरु किनेँ फेरि अर्को हली खोजेँ दुइटा हली बनाएँ दुइटा जाँदै जाँदै खाना पुगेन बसा दुःख भयो केही पनि भएन खानेकुरो अनि दिनभरि एउटा प्याउली अधिकारी भन्नेले ए बाबु म दिन्छु 10-12 मकै ल गाईले पैसाले भएर भने 35 रुपियाँ दाम दिएँ सात मोरपाथीको दरमा उनले दिए उनले लिएर पैसा लिएर गए भोलिपल्ट मकै लिन गएर गएको त मकै नङ्ग्याउँदै थिएँ उनको श्रीमती आएर त एउटा गडाउनु दिन भनेर मकै अहँ दिने होइन म दिँदिनँ तिम्रो भाइ होस् कि तिम्रो मामा होस् कि जसको हुँदै हुन्न भनेर छडाएको नङ्ग्याएको मकै पनि छडाउनु दिइनँ त्यतिकै गएँ त्यहाँदेखि ढकनाथ बठा गएर के गर्ने होला दाइ अब भरे भोकै भइयो होइन फेरि हिँड्ने मकै लैजा भनेर भन्छु अलिअलि चाहिँ अलिअलि त्यो घटा आँखे भएको मकै डोकाभरि सापेर लिएर आएँ त्यो गोठाले बोक्यो त्यहाँदेखि लिएर आएर त्यो बेलुका तासेर त्यही दुधमा हालेर खाँदाखेरि म असाध्य मिठो भयो आहा यस्तो मिठो अब यो मकै कसरी राख्ने होला अब मुसा छन् फेरि यत्र बिरालो बोकेर हिँड्ने यस्ता मुसा छन् त्यहाँदेखि अब के गर्ने होला यो मुसालाई कसरी बोक्यो टाढामा नाम्लाको डोरो लगाएर नाम्लो तल डोको चाहिँ टाढामा टाढामुनि झोडा आएको त त्यो कताडी काटेर कताडी काटेर मुसाले भोलिपल्ट बिहान त भुत्लो पनि छैन छैन भोलि बिहान त त्यहाँदेखि फेरि भएन भएर शक्तिकर गएर 15 बाजी मकै किनेर लिएर आएर त 15 बाजी मकै किनेर दिनभरि यहाँ बल्ल त बाँचियो अर्काना वर्ष त ए मकै त कसले खाएर सक्ने अनगन्ती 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 मकै भयो त थन्काएर नसक्ने भयो पहिले पहिले त झाडी झुडी त्यहाँ कहिले चाहिँ अर्नाको भैँसी आउने राग आउने कहिले केही खाने त्यहाँ रातभरि जत्का दाबरले खाने रातभरि ठिकठाक आएर ड्युटी गर्नुपर्ने त्यस्तो त्यति थियो अनि त्यो ठेलाउने कुरा पनि हराउँदै गयो बाक्ला हुँदै गयो मान्छे त्यहाँदेखि त मकै पनि उत्पाद फालेर बर्खैमा गोठ बनाएर घर बनाएर त्यो मकै थन्काएर राखियो अनि मकै बेचियो सयमुरी मकै भयो भन्थे अनि अर्का नौ वर्ष चाहिँ तोरी 75 मुरी मकै 72 मुरी तोरी भयो 20 साल 21 सालमा 21 दुई रुपियाँ बाँकी थियो फेरि तोरी जम्मा त्यतिखेर त्यही बेचेर पनि धेरै नै पैसा भयो अस्ति त्यो हुँदा हुँदै हुँदा हुँदै त्यहाँदेखि दुई हल गोरु दुईवटा हली एउटा गोठालो भैँसी 30-32 भैँसी थिए गोरु थिए बाख्रा थिए एउटा गाई थियो सोह्र 15 सालमा भालुन खेलियो त्यहाँ भालुन खेल्दाखेरिमा अनि भालुनमा कस्तो खेलिन्थ्यो भन्दाखेरि हे राम कसकी हौ तिमी बहु बुहारी कसकी हौ तिमी चेली भनेर हामीले बालुनमा भन्थ्यौँ हे राम राजा दशरथ कि बुहारी हुँ जनक ऋषि कि चेली भन्ने उत्तर अर्कातिर आउँथ्यो फेरि त्यस्तो किसिमको भजन बालुन गाउँथ्यौँ हामीले रामलीला खेलेको हो रामलीला खेल्दा खेल्दै बुद्धिसागर दाइले त्यही अलिअलि भएको रकम कति भएको थियो कुनै 500-700 रुपियाँ रकम भएको थियो यताइल हामी मैले छोडेर चितवनतिर गएँ अन्त मैले यो जिम्मा लिनु पऱ्यो उनीहरूले जिम्मा लिइराखेको थिएँ पहिलेदेखि नै अस्ति ल एउटा के गरिदिनु थियो यसको उहाँले भनेको मैले ऋषि स्वामीका भेदामा मन्दिर बनाइदिएको छु भाइ
शिवजीको मन्दिर बनाएको छु त्यो पैसाले भएर मसँग बनाएको थिएँ। उनले अरूले भन्छन् बुद्धि शाहले बनाएको मन्दिर हो, बुद्धि शाहको मन्दिर यो भन्छन्। अहिले पनि मसँग चाहिँ बालनखेलले बनाएको मन्दिर हो भन्थे बुद्धि शाहले। यो कुरा म ढाँट्दिनँ, मैले ढाँट्न हुँदै हुँदैन। अब यो उमेरमा अब मेरो उमेर पनि अब अहिले 84 वर्षको भएँ, मैले 17 साल 16 सालतिरको कुरा गर्दैछु। होइन अब म जतिसुकै दुःख गरेँ पनि अब जीवन बुढो भइहाल्यो। अब अहिले अब सन्तान सन्ततिको हिसाब किताबले म सन्तोषै छु, असन्तोष छैन। किनभने भाइहरूको मलाई असाध्य चिन्ता थियो, भाइहरूको नि राम्रो व्यवस्था छ अहिले। अब छोरा भतिजाहरूको सबैको व्यवस्था राम्रैछ, मैले पनि बेडभरि खाएकै छु, मलाई ईश्वरले दिएकै छ। म पनि अहिले कान्छा छोरासँग बसेको छु, ठिक छ, मलाई पनि सन्तोषै छ।